हेलो गाइज, मेरो बाबु कक्षा 5 मा पढ्नुहुन्छ र आज बाबुको प्रोजेक्ट वर्क आएको छ। पदवर्ग अन्तर्गत के पर्छ, यो चाहिँ नेपाली व्याकरणको पदवर्ग अन्तर्गत के पर्छ र त्यसका उदाहरणहरू लेखेर चार्ट पेपरमा एउटा प्रोजेक्ट वर्क तयार गर्ने थियो। सो बाबुले लेखेर भ्याइसक्नु भयो र चार्ट पेपरलाई कर्नरमा चाहिँ यसरी रेम्बोले डेकोरेट गर्नुभएको छ भने तल फ्लावर बनाएर डिफ्रेन्ट कलर दिनुभएको छ र चार्ट पेपरलाई ब्युटिफुल बनाउने कोसिस गर्नुभएको छ। सो मैले चाहिँ युट्युबमा चार्ट पेपरलाई कसरी डेकोरेट गर्ने र यो पदवर्ग अन्तर्गतको प्रोजेक्ट वर्कलाई कसरी गर्दा रहेछन् त नि भनेर सर्च गरेको थिएँ, बट मैले भेटिनँ। त्यही भएर अरूले पनि खोज्दाखेरि यो प्रोजेक्ट वर्क भेटुन् र बनाउन हेल्प होस् भनेर यस्तो खालको प्रोजेक्ट वर्कहरू मैले युट्युबमा हालिदिने गरेको छु। आई होप हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। ओके, बाई बाई।